กูเรียนน้ากูยังไม่หนักค่อยจะก่อนนะเถอะน้องก็พี่ฮะก็บอกน้องก็รอล่ะลากันก่อนยอยยลุงแม่ยอยยอยไปเช่าตั้งงูก็ตายยังกระชั้นเลยจ้ะมาสิรู้อะไรลามรสาลาบาบารูรารีกุนรีเอสเต้โฮวันนี้บัวถั่วไม่รักวันนี้ตัวสิก็เลยแต่ก็การกันก็ได้ก็ได้ไม่ได้จริงๆมันจะลืมมือเสียคุ้มคุ้มกันไว้อาจจะจริงอันนี้มาสูบบอกไว้แล้วแต่ก็ต้องต้องต้องการเดินมันต้องอันนี้อาจจะกูวิดีโอมาเสร็จแต่ไปก็คุ้นๆคุ้นๆคุ้นๆไล่เราแล้วสู้รู้ปะเนี่ยHello Namaste Seva Sampurna Lai Feri Pani Swagat Chha Kedar Rai YouTube Channel Ma Feri Pani Naya Video Saath Ma Upasthit Bhaisake Ka Chhau Ani Aile Chai Achanak Aile Video Start Gardai Chhu Achanak Bhandan Aghi Nai Garnu Parne Feri Video Na Banau Bhanne Khalko Thiyo Feri Banai Hanum Na Ta Bhanne Ho Bichar Bhayo Haina Ani Aile Samma Chai Ma Ekchin Bike Ko Battery Damage Bhayo Chha Aile Kudaer Alikati Pari Wari Kudera Bhakhar Aipugeko Samita Le Chai Lugaru Dhuin Milai Chhan Yata Utai ये पनि भखर दुखो चिसै छ तन्ना पनि अनि आज चाहिँ पाङहाङबाट चाहिँ हाम्रो सालो बाबुहरु दुई भाइ आको छ हैन एउटा सानो सालो बाबु घरको आसन भाइको नाम दोरङ हो अनि अर्को चाहिँ मिनुहाङ चाहिँ समिताको उसको छेमाको सानीमाको छोरा घर दुई जना आउनु भएको छ हैन स्पेशल त्यही हो अनि त्यही भएर आज हाम्रो घरमा चाहिँ अब स्पेशल परिकार त त्यस्तो बनाइदिन अब त्यो कुरा गर्ने हो गाउँ घरमा त्यस्तै हो अब सर्वजनमा वरिपरि परिपञ्ज त गर्न सकिँदैन गाउँ घरमा अब एउटा ढ्याक गर्ने हो ट्याक ट्याक दिने हो त्यति नै हो ढ्याक गर्ने हो अरे अनि हामी चाहिँ आज कुखुरा खाउँ खाउँ नै भनिरहेको थियौँ तर आज खाने नै वालामा थियौँ पाहुना आए पनि नआए पनि होइन खानेवालामै थियौँ अब हामी आज कुखुराको मासु र भात खान्छौँ हेर्दै गर्नु ल म चाहिँ सालो बाबुहरू देखाउँछु है भित्र कार्टुन हेर्ने भेन कि हेर्ने भेन भनेर मैले ल्यापटपमा चाहिँ मैले कार्टुन लगाइदिएको छु दुईजना हेरिरहेको छ यहाँभित्र छ पुरै कार्टुन त पुरा ए गर्दैछ त म कस्तो केटाहरू त यहाँ हेर्नु नि यहाँ कार्टुन लगाइदिएको मैले यहाँ यहाँ छ यी दोरङ्स हेलो भन पुरा केटो चियामा बसेर कार्टुन त्यहाँको दिएको जाएको थिएँ होइन हाम्रो मिनु यहाँ छ ऊ पनि मोबाइल चार्ज गर्दै चलाउँदै मोबाइलको ब्याट्री नै सकि जाँदैछ अनि मैले चाहिँ यहाँ कार्टुन के कार्टुन हेर्यो रुद्र रुद्र अरे होइन त्यो हेर्दैछ केटोले अनि चाहिँ यहाँ छ कति बजी आयो नि हाम्रो साला अब थाहा छ यहाँ के थाहा छैन ल ल हेर म लगाइदिन्छु यहाँ केटो पुरा कार्टुन भएपछि केही चाहिँदैन के त कार्टुन प्रे यता नाचे हिलो भा खोइ त त्यसको नयाँ लुगा मैलो गरिहालो के गरो लुगा त फेरिदिएको नयाँ भित्र लैछ भित्र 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 त भित्र ल अर्को स्विट ए अर्को ए माथिबाट लगाइदिएको रहेछ नि त आज नयाँ लुगा लगाइदिएको थियौँ हामीले भित्र हाँसिदिन्छ हाँसिदिन्छ अनि दिमा चाहिँ यहाँ सायाङको लुगा धुँदै हुनुहुन्छ केटो हगेर अघि कसम झिस्काउँदैछ जिब्रो निकालेर जिब्रो निकालेर झिस्काउँदैछस् त्यही बस् त्यही बस् त्यही बस् त्यही बस् नाइस है त्यो लुगा मैलिन्छ र खाली ठुलो चाहिने रहेछ मेटिसियललाई यहाँ हामी चाहिँ यहाँ खाना बसाउन आँटेको यहाँ सायङ चाहिँ भाउजूलाई पक्रेर उठ्दैछ बोकी माग्नुलाई निकालिदिँदैछ टोपी अलिक हाँसिदिएको हेर नि नक्कले त्यसले तर हुँदैन धेरै थोरै मात्रै हुन्छ होला
होइन के कसले हौली ल्याइदिएछ नि बोजूले त गालामा ऊ के हिलोको हो कि घरको भित्ताको हो हाम्रो भात उम्लिसक्यो दर्शबिनहरू अब होइन टोकेर नि सायाङले दर्शबिन टोकेर सायाङको दाँत चिलाउँदो रहेछ दुलो पानी दिएछ दुध धानी त पानी खाने त यत्रो भङ भने ए पानी भन्दा तर अलिअलि भए पनि खान्छ त्यतिको भए पनि ल अब चाहिँ हामी कुखुरा निकाल्न जाँदैछौँ ट्यारे सायाङ पनि यहाँ छ है कुखुरा लिन आएको पनि हाँस्दै छ खै त कन्ना खाऊ नकपी खाएको पो मको करोला करोला अघिको कालो मको कालो करोला खै नकला त मको मान दिदियो म चाहिँ कुखुरा तान्दैछु नक मन त नपतङ्गा खानु त नक मको करोला साँचिदाले नक त ला भन्नु त ल दर्शबिन हामीले कुखुरा चाहिँ काटिसक्यौँ होइन चट्ट घाँटी काटेर अब यसो बनाउने हो अनि खाने हो अब चाहिँ समितले खिच्छिन् म कुखुरा बनाउँछु ठुल दिमा यता आराम गर्नुहुन्छ होइन हेर्दै गर्नु होला पनि खुट्टाको छाला सुर्काउँदैछौँ हामी यसको कपडा चेन्ज गर्दैछौँ यसको के भन्छ यसलाई यसको बाहिरको नाम के भन्छ नि यसको डबर यस्तो जान्छ कि जुत्ता क्या अब चाहिँ यसको जिउहरू पोल्दै हुनुहुन्छ सबै जिउ अनि त्यसपछि भुतलाई निकाल्ने निकालेपछि यसको तिते हुन्छ बटुको हर्नै लिएको छैन ढाकी हेर्नै लाओ छोड राखेछन् कन् त यहाँ लिएको छ कि तिते निकालौँ है त तिते तिते निकाल्दै हुनुहुन्छ तिते निकाल्दै हुनुहुन्छ केदार सरले चाहिँ अनि यहाँनिर मेरो हात पनि निक्लेछ अनि फेरि पञ्च गरेर खिचेको मैले रेकर्ड गरेको भिडियो छ अनि यसपछि के गर्ने सर गर्छु भन्छ अनि यसपछि कसो गर्ने सर होइन त मेरो विद्यार्थी आज कुखुरा खाने प्लान चाहिँ कुखुरा खाने प्लानै थियो ठ्याक्कै सालो बार पनि आइपुग्नु भएछ क्या होइन म खाउँ आज चाहिँ भन्दै थियौँ किनेर भए पनि भनेको कुखुरा ल्याइदिने मान्छे नै ल्याइदिएँ छवटा ल्याइदिन्छु भन्दै हुनुहुन्छ शेर्पा अङ्कलले एउटा पनि ल्याइदिएन आफ्नै मार्नु पर्ने पनि अलिक सानै ठुलो दिमाले चाहिँ तिते केलाउँदै हुनुहुन्छ टक्कसँगले टाइममा मात्रै आउँछ नि त फेरि समाचार हेर्छ न बुहारी समाचार हेर्नुहुन्छ टक्क ससिलो तरिकाको बनाउन ल दर्शबिनहरू मैले यो पोली छ कि होइन चिकन अब काट्छु खुट्टी चास भएन नि हो
छिमेकको घरमा डुल्ने बानी भएको छ हाम्रो दिमा सायाङ लगेर कता कता जान्छ जान्छ दिमा आइपुग्नु भयो आखा त नि भयो कहाँ जानुभएको थियो दिमा त खत्र भयो कि गर्नु म पनि अरूले जस्तो गरेर फोरौँ कि क्या हो हेर के किरामा बस्नु बज्यो म फिल्म यहाँ खिच्दैछु है बोजु छाती यसरी निकाल्नु पर्छ क्या सट्टै चढ्दै पऱ्यो नि त्यो खानु पऱ्यो नि आज हाम्रो यहाँ सालो बाबाहरू आएको छ कति पाहुनाको छेउमा झाँक गाली नगर्नु है मुमा सुन्दैछ है घर भित्रमा पाहुनाहरू छ बोजु कुखुरा हो भोलि पानी पर्छ कि घाम लाग्छ जस्तो छ भोलि भोलि खै घाम लाग्छ पनि पानी पर्छ को त्यो नाङ्ला तान्ने हाम्रो झेल्नु पर्छ नि घिउ खानु खानुपर्छ बाचेन खानुपर्छ झक्ने के होला बागमती खोला के होला होला होइन के होला होला बागमती खोला चार छैन म त छान्ने पल्लो घरमा भात दिनु भात दिएको त हुन्छ कति म त्यति भजु म आउँछु चाट गरियो म त खानु माग घर त म आएको नि त हो काट्यो खानु म त आएको नि त होइन अनि रक्सी खाने पैसा चाहिँ छ डिउ खाने के दिन्छ म होइन ल दर्शकहरू मैले मासु काटिसकेँ अनि अब यो चाहिँ फ्राई गरेर झोल हाले खाने हो यो समिताले हालेको चाहिँ तिते हो है हल भा भाउ धेरै भयो धेरै भयो ऊ रहेछ त पैसा त मुमाको आमा मुमा हात्ती पो रहेछ यो लु मुमा पैसा त मुमाको त एक रासल रहेछ बाघा ची हात्ती चिल दुई त गैँडा ची कन मिर्गा ची जरा ची म त क्यौँ खने यो हात्ती र बाघ देखायो भने जान दिन्छ भनेर होला अब यहाँ चाहिँ समिताले मसाला पिस्दैछ यो मासुमा हाल्नको लागि लसुन पनि अनि मसाला जिरा र लसुन अरू पनि छ मसालाहरू मिक्स मसालाहरू पनि छ धुले सयाङले कलेज खान्छ नि मुभी डोलमा फ्यानु म हिँकोमा चाहिँ अश्रिम नि हो म ओरे म चेरीमा आनु सानो चाहिँ मुवा फिटिए फ्याने मुखमा हालिदिनु त कलेज हो नुवा चोने आफैले पो खान्छ त तातो दुई त लाफ नकल फेरि बाफ बाफ निक्लिरहेको छ भने त पक्रिँदैन ल मसाला पिसिसक्यो दर्शकहरू ल दर्शकहरू हामी चाहिँ अब पखेटा खुट्टा खाँदैछौँ ठुलो वालो भुटोलो चामा
अन्त हुन्छ अब काली काली खान्छ ठुलो कुखुरा त भुटान खाइन्थ्यो नि आज म काट्छु काट्छ आज कुखुरा झुकायो नि त मेरो माथि एकजना शेर्पा शेर्पा काका हुनुहुन्थ्यो थुप्रै कुखुरा छ चार पाँचवटा ल्याइदिन्छु 800 रुपियाँ किलोले अब चलेको छ होइन भनेर पुरा आश हेरेको होइन हामीले चाहिँ कुखुरा पाक्दैछ कुखु खानु पऱ्यो कुखुरा मजाले ठुलो कुखुरा खानु पऱ्यो भनेको त ल्याइ नै दिनु भएन अनि घरको सानो मारेको नि यहाँ हङ्स मरो नि त मान्छेको हङ्स मरेन कस्तो न मासु पाके सानो कोरोला ठुलो कुखुरा छैन तपाईँ सिकी गयो हजुर एक किलो त छ के भन्नुहुन्छ मुमाले म कुरो पनि बुझ्दिनँ पनि हामी खान्छौँ पहिले प्याज काटेको हुन्थ्यो हालिहाल्नु होला क्या प्याज चाहिँ बिर्सिएको रहेछ नि अघि नै काट्नु अरू छोबर छोबर काट्नु छोबर सजिलो हुन्छ प्याज मासु सुँगुरको कुखुराको मासु हामी बिर्सिएको रहेछ नि प्याज हाल्यो प्याज हालेपछि चट्टो मिठो हुन्छ मासु सकिदिनु नबुढो केटो के गर्दैछ हे मिच्छ दान देखाउँदैछ बाबु के सुत्छ खेल्दैछ ड्याङ कि ड्याङ अनि रहे गेम कि रहे भनेर लगिन् पो पर्छ पहिल्यै पहिले त रहे नै त भने त हो उसको भन्छ बुढो देखायो अनि तल त रहे अरे रहे झुक्कै पो दिएछ है त्यसो भए त मलाई लागेको अनि उसको नानी पनि झुक्के लाउनु पर्ने आमा हाँसेको हेर्दै त्यो पनि हाँस्दैछ मुम्माको कुरा सुनेर दिमा हाँसेको भाउजूतिर जाँदैछ अनि मान्छेले जाल घुमाइसकेको छ अनि जान्नुपर्छ पत्तै रक्सी खाँदै थियो बसिरहन्छ मादेर रुएको र कराएको र पादेको र त्यस्तो भयो अनि पछाडि लु मैले घर जाउँ भनेर हिँडेको घर भित्रदेखि मैले निकालेको त्यहाँदेखि त लाग्यो ओह्रालो सिटीको दर्श पनि यो चाहिँ अब फुच्चेलाई सायाङलाई माम खुवाउन आँटेको थाहा
डल्फिन खोइ उता विदेशी हुन्छ चाइनातिर नि छ कता कता छ निस्क्यो भन्दै थियो अस्ति माम खाँदैछ सायाङले पनि कपा कप ल दर्शकबिन तरकारी चाहिँ पाकिसकेको अवस्था होइन चाल्दैछौँ स्याङले माम खाँदैछ स्याङ माम हाम है हाम ए नाम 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 गर्दैछ दर्शकहरू सबै रेडी भयो होइन तरकारीहरू सबै खानाहरू यहाँ सायाङले पनि माम खाइसक्नु आँटिसक्यो अब पहिला हामी सालो भाइहरूलाई दिन्छौँ खाना अनि हामी पनि खान्छौँ अब हामी खाना खान तयारी हुँदैछौँ झन्डै गर्नु होला हाम्रो हाम्रो मुममा चाहिँ उखाले उखैनी मात्रै खानुहुने रे बिचरा तल बाजेले सुर्त गरिसक्यो होला भनेको रक्सी मात्रै माया माया गर्नुहुन्छ हाम्रो बोजु ए जाँर पो त नि जाँर जाँर छैन चुप भन्दै हुनुहुन्छ लाम्रो सालो बाबाहरू रानी गुन्द्री यस्तै हो होइन दोरङ हेर्नु अगायो तर पाले पालो खाइन्छ नि त ल भयो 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 दोरङ खाँदैन पनि होला मिनु हाङ कति खान्छ खोर्सानी थोरै मात्रै अरे भाइ नखाने कि अचार हुन्छ धेरै पुगिँदैछ अघि नै बरु थालमै राख्नुपर्ने त्यो चाहिँ सुइसाइड गरिहाल हाम्रो पनि खान्छ साङले माथि चाहिँ बिगार गर्छ होला कि साङ बरु यहाँ राख्ने नानी के गर्दा खै अब चप्पलसँग घरभित्र पस्ने मान्छे त म त के रिस उठ्छ भने चेपालाई हेर्नु पोका मुमा पेन हो अब हाम्रो सानो दिमाको पालो फेरि ला, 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 ला,
सानो दिमागको पालो खाना खाने सायङ चाहिँ खेल्दैछ सङ्गीतले खेलाउँछ अतो चाहिँ ले मुकालामा थिएमा चाहिँ मुकालामा अत तातो भो अस्ना भ्यौ छ नि म सानो म पिसम न भाइ म खिच्याम चुलामा राख्नु हुँदैन अरे सायङ यता समितासित खेल्दैछ रक्सी त एकै बर्को रक्सी खानु ल मुमा हाम्रो मैले रक्सी खाँदै हुनुहुन्छ धारा भएर खसेको रक्सी कतिको मिठो रहेछ मुमा रक्सी किलो हुन्छ नि त खाइ नपिको भाइलाई म पनि बर्खोप त्यहाँ नै समिता प्याच त्यो यता समिताले सायङले खेलाउँदैछ कि त्यही भएर भ्याउँदैछ होइन तातो भयो लास्ट साँच्चै थाहा भयो अलिअलि सार्दै सार्दै ल्याउँदैछु है अलि यता ल्याइदिनु है बल गरेर अनि खानु पर्यो नि त होइन नलजाउ न हेत तेरी कहाँ लाजर हुन्छ त्यहाँ खानुपर्छ त दिदी भेनामा गएको बेला एक गाँठे बल गर हेटोले पनि भोक लाग्दै बसिरहेको थियो क्या कार्टुन हेर्दै कि खाना पनि हामी थप्दिनु हामी पनि खान्छौँ के हुनु अरे मुमा भेटै खानुपर्छ नि औला घरमा अर्कै बिस्तारी क्या हिँड्नु खेल्दैछ त भाउजूसँग मस्त यो चाहिँ आज दिउँसो सुतेछ क्या निन्द्रा आएको छैन यसलाई आज दिउँसो सत है मकलुङ छ यता तुम्ति तुम्छ त इप्सा मकन पोग त पछि हो र इप्सा नको त्यति धेरै घोप्टिँदाखेरि ढार र भुँडी दुख्दैन हाम्रो बुवा पनि यसो घोप्टेर खानुहुन्छ नि मैले याद गरेको घोप्टेर के त्यो भात र तरकारी खाएन है मुमा कहाँ त्यो नखाएको त फेरि घरै जानु दिँदैन हामी त्यहीँ बस्छु त्यहीँ बस्छु त्यहीँ यता आफ्नो उयो त्यता बस्नु ठाउँ त छैन के अरे मुर्छ
ल दर्शकबिन हाम्रो सालो बाबुहरूले नि खाइसक्नु भयो द्रोङ्स बाँकी छ हाम्रो मुमाले नि खाँदै हुनुहुन्छ तर त खाइसक्नु चाहिँ पर्छ है भनेको सानो दिमा खानु पुरै पोज दिँदै हुनुहुन्छ पुरै टु देखाएर अनि हाम्रो दिमा नि अब दिमा र समिताको ल यो चाहिँ समिताको माम समितालाई चाहिँ बर्को पुगेन अब एकै ठाउँमा खाने हो रमाउने हो आफ्नो जिन्दगी चलाउने मजाले मुछेर खुम खुम खाऊ है आज चाहिँ अलिक मासु भएको बेला खालि खाँदैन भोक लागिहाल्छ चाँडै मेरो पनि अलरेडी यहाँ रेडी छ भाम ए तरकारी मलाई चाहिँ बर्कोमा राखिदिनु भएछ खर्सानी ट्रक्क खानुपर्छ त्यो खर्सानी ट्रक्क खर्ने त्यहाँ सखाइ त बिरो बिरो हरे बिरो ए म छिटो खानु न गफ नगरिकन नि खाइसकेपछि गफ गर्नु म त नभन्नु खम के खम खानु न बोजु कि म छिटो कति छ बोजु देख्छ ए बोजु तपाईँ कि म छिटो हातले खानु अलिक छिटो खानुहुन्छ होला बरु चम्चीले जानु भएन उसको बाबु तर तर पर्छ हौ बारे नानी के गर्दै कम खुवाएर के हो अनि अनि गफा मिसिनु त म चाहिँ भात थाहा भयो अलिक पुग्छ तपाईँ खानु न अनि चिहाउनु न अलिक सानो कुखुरा सानो कुखुरा हो क्या भोलि ठुलो काट्नुपर्छ ल्याइदियो भने ल्याइदिएन भने त्यही हो आलुको चाना पल्लो घरबाट लिएर आलु चाना भए पो खान्छ अनि मासु भएकोले त खाऊ न हो या मासु भारी खाने बल्ल बल्ल भेटिक आलु भुर्तिएर हाल हाम्रो सानो दिमा चाहिँ आज हाम्रो मोमोको कुरा सुनेर हाँसेको हाँसेकै छ म जस्तै ल दर्शकबिनहरू यो चाहिँ मेरो माम हो अब म पनि खान्छु है सायाङको ए कहीँ न हो त छिचिँदैन चामासँग के गर्छ मैले अगाडिपट्टि पनि छैन यता हुनकिराले खाएको यता मकै खानु मन लाग्छ हरियो मकै बनाएको छु पौरामा त भित्र आज भुटेर खानु भनेको छ कति साह्रो बिर्सिन् खाजा खानु पनि तपाईँ कत कपमा त खाँदैन म त दिउँदै मान्छे कति ठाउँ आउँ लाग्छ नि म त यति मकै भुकेर घाँसमा जान्थेँ अनि बनाएँ भोरी घाँस पनि खाएँ चोकर हुन्छ त्यहाँदेखि तिमीलाई जान्छ राख्छ जान्छ ला चाहिँ बिग्रियो मिल्छ त्यसलाई म त हालिदिन्छु
रक्सी कति मिठो हुन्छ धाराको रक्सी मजार खानु मन लाग्दा त्यो ठुलो डब्बादेखि एक डब्बुका पानी खान्छु सुन्नु लानु न माथि स्याङ्लो ठाउने गरेको छैन ल दर्शकबिनहरू म चाहिँ अहिले यता एडिटिङ रुममा आइसकेको छु अनि सबैजना सुत्नु गइसक्नुभयो होइन दिमाहरू पनि समय पनि तपाईँ रुममा सुतिसकेको छ अनि म चाहिँ यहाँ अब कपी गरेर गर्छु भिडियो थोरै अब यहाँ मैले झन्डै कपी गरिहालेको मैले भिडियो इन्डिङ गरेको छैन भन्ने याद आयो कि मैले झन्डै बिर्सेको रहेछु खाना खाने धुरमा होइन खानासाना खायौँ अनि यताउता दाँतसाँच माझेर चाहिँ हामी रुममा आयौँ यता आयौँ तर मैले भिडियो इन्डिङ गर्न बिर्सिएको छु अनि सबै सुतिसक्नु भयो अनि सालो बाबाहरू माथि सुतिसक्नु भयो अनि आजको भिडियोमा चाहिँ तपाईँको खुल्दुल लागिरह होला सुरुबाटै मैले भनिनँ होइन के भन्दाखेरि दिप आज हुनुहुन्न थियो घरमा होइन दिप चाहिँ कहाँ जानुभयो भन्ने सबैलाई उत्सुकता जागिरहेको होला अनि हाम्रो दिपा चाहिँ आज अब त्यही त हो धामी मान्छे बोलाउँछ कता कता आज चाहिँ यहाँबाट चाहिँ तपाईँको 2-3 घन्टाको बाटो पारी एक दुईवटा गाउँ पछिको अर्को गाउँमा चाहिँ यहाँदेखि छ्याम्सुने भन्छ होइन हाम्रै यो केवलेश्वरी गाउँपालिकै पर्छ सापीको फेदी गाविसभित्रै पर्छ त्यो पनि त्यो गाउँमा चाहिँ चिन्ता गर्नु बोलाउनु भएको छ होइन चिन्ता के हो भन्ने कुरो त तपाईँहरूलाई थाहा छँदैछ योभन्दा अगाडिको मैले भिडियो पनि गरेको थिएँ हाम्रो भिडियोमा चाहिँ मैले हाम्रोमा चाहिँ यहाँ हाम्रो पिपिमबाट आउनुभएको थियो धामी होइन उहाँले गर्नुभएको थियो त्यस्तै सेम चिन्ता गर्नु उहाँले बोलाउनु भएको छ होइन अब आफ्नो घरमा उकार चाहिँ आफूले गर्दा लाग्दैन अरे कि धामीहरूको चाहिँ अर्कै धामी चाहिन्छ अरे त्यही भएर प्रायः धामीको घरमा घर शान्तिको लागि चिन्ता गर्नु पऱ्यो भने अर्कै धामी बोलाउँछ र आफूले चिन्ता गर्दाखेरि चाहिँ आफ्नो शरीरको लागि आफ्नो देवदेउताको लागि धुपको लागि धुपपातीको लागि चिन्ता गर्छ गर्नु चाहिँ आफ्नो घरमा पनि तर उपचारको लागि यस्तो खर्को सर्को काट्ने यस्तो होइन नेगेटिभ इनर्जीहरू अलिकति दस गरेर काट्नको लागि चाहिँ अरू धामी नै बोलाएर गर्ने गरिन्छ नि त त्यही भएर दिपक नाचा जानुभएको छ सायद भोलि बेलुकासम्म आइपुग्नुहुन्छ होला होइन भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला त्यसै गरी हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस् अनि त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ नयाँ को हुनुहुन्छ र पुरानो हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै नेक्स्ट टाइम अब अर्को भिडियो लिएर आउनेछौँ त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला आजलाई चाहिँ भने बाई बाई नमस्कार सी यु है त म यहाँ एडिटिङ गर्छु यहाँ मैले अघि नै यहाँ एउटा भिडियो चाहिँ अपलोड गरिराखेको थिएँ कति अपलोड भयो आज नेट पनि आउने जाने गरिरहेको छ आज पनि फेरि बल्ल बल्ल भनेको नेट पनि के हो तनाव छ हौ दर्शकबिनहरू के गर्नु